फाइनली भर्खरै मात्र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निकै ठूलो संख्यामा आइपीओ निष्कासन गरी चर्चामा रहेको हिमालयन रिइन्स्योरेन्स कम्पनी लिमिटेडले अब दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि पनि आइपीओ निष्कासन मिति सार्वजनिक गरिसकेको छ भने यो कम्पनीले निकै ठूलो संख्यामा आइपीओ निष्कासन गर्दैछ। यस्तै नबिल ब्याङ्कले पनि करिब 3 अर्ब रुपियाँ बराबरको डिभेन्चर आइपीओ यानि कि ऋण पत्र निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले नबिल ब्याङ्कले निष्कासन गर्ने डिभेन्चर आइपीओमा हामीले आवेदन दिने कि नदिने, यो डिभेन्चर आइपीओ भनेको कस्तो हो त, यसमा लगानी गर्यो भने हामीले इयरली रिटर्न कति पाउँछौ त, साथै हिमालयन रिइन्स्योरेन्स कम्पनी लिमिटेडले अब दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि कहिलेदेखि आइपीओ निष्कासन गर्ने भयो र कति कति आइपीओ निष्कासन गर्ने भएको छ त, यो कम्पनीको आइपीओमा हामीले लगानी गर्नु ठिक होला कि नहोला, यदि यो कम्पनीको आइपीओमा हामीले लगानी गर्ने नै हो भने कति कताको लागि लगानी गर्ने त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरूले यी दुई कम्पनीको अपडेटको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगर लागौ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ नबिल ब्याङ्कले निष्कासन गर्ने करिब 3 अर्ब रुपियाँ बराबरको डिभेन्चर आइपीओ यानि ऋण पत्रको बारेमा सम्पूर्ण जानकारी। नबिल ब्याङ्कले मङ्सिर 29 गतेदेखि करिब 3 अर्ब रुपियाँ बराबरको डिभेन्चर आइपीओ निष्कासन गर्ने भएको छ भने बैङ्कले नबिल डिभेन्चर 2087 नामक ऋण पत्र बिक्री खुला गर्ने भएको छ। बैङ्कले प्रति इकाइ 1000 रुपियाँ अङ्कित मिलेका दरले कुल 30 लाख इकाइ ऋण पत्र निष्कासन गर्न लागेको छ। हामीले आइपीओ भर्दा 100 रुपियाँ अङ्कित मूल्यमा भर्छौँ र म्युचुअल फन्डहरू 10 रुपियाँ अङ्कित मिलेका दरले भर्ने गर्छौँ भने डिभेन्चर आइपीओको अङ्कित मूल्य भने 1000 रुपियाँ हुने गर्दछ। यानि हामीले एक किता बराबर करिब 1000 रुपियाँ अङ्कित मूल्यका दरले 25 किताको लागि न्यूनतम आवेदन दिनुपर्ने हुन्छ, जसअनुसार डिभेन्चर आइपीओमा हामीले न्यूनतम 25,000 लगानी गरेर मात्र त्यो कम्पनीको डिभेन्चर आइपीओ हटपार्न सफल हुन्छौँ। यसरी नै नबिल ब्याङ्क लिमिटेडले पनि करिब 30 लाख इकाइ ऋण पत्र जारी गर्ने भएको छ, यानि डिभेन्चर आइपीओ निष्कासन गर्न लागेको छ, जसमध्ये करिब 18 लाख इकाइ बैङ्कले व्यक्तिगत तौरबाट बिक्री गर्नेछ भने बाँकी रहेको 12 लाख इकाइ सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको छ। सर्वसाधारण लगानीकर्ताहरूलाई छुट्याएको कुल इकाइ मध्ये 5% हुन आउने करिब 60,000 इकाइ सामूहिक लगानी कोषलाई छुट्याएको छ र बाँकी रहेको 11,40,000 इकाइका लागि सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन यानि कि खरिद गर्न पाउनेछन्। लगानीकर्ताहरूले यस ऋण पत्रमा यानि डिभेन्चर आइपीओमा न्यूनतम 25 इकाइको लागि र अधिकतममा 12 लाख इकाइसम्मको लागि आवेदन दिन सक्नेछन्। यानि हामीले अघि नै भनिसकेका छौँ यस कम्पनीमा पनि न्यूनतम 25 इकाइ खरिद गर्नको लागि 25,000 रुपियाँ लगानी गर्नु पर्दछ। यसरी निकै ठुलो संख्यामा निष्कासन गर्न लागेको यो ऋण पत्रको निष्कासन बन्द भने छिटोमा पुस 3 गते हुनेछ र ढिलोमा पुस 13 गते हुनेछ भने लगानीकर्ताहरूले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइट मार्फत यस कम्पनीले निष्कासन गर्ने डिभेन्चर आइपीओमा पनि आवेदन दिन सक्नेछन्। यो डिभेन्चर आइपीओको समयावधि भने करिब 7 वर्षको हुनेछ, यानि अहिले आइपीओ मार्फत लगानी गर्ने लगानीकर्ताहरूले 7 वर्षसम्ममा प्रत्येक वर्ष 9% ब्याज पाउनेछन्। यानि डिभेन्चर आइपीओ भनेको तपाईँहरूले नर्मली बुझ्दा फिक्स डिपोजिटमा जम्मा गरेको पैसा जस्तै हुन्छ, जस्तै प्रत्येक वर्ष तपाईँहरूलाई ब्याज दिने गर्दछ। यसरी तपाईँहरूले यसमा अहिले जति लगानी गर्नुहुन्छ त्यसैको 9% ब्याज प्रत्येक वर्ष पाउनुहुनेछ र 7 वर्ष पश्चात तपाईँहरूले गरेको लगानी प्लस प्रतिफल एकमुष्ट रूपमा पाउन सक्नुहुनेछ र बिचमा तपाईँहरूले अन्य आइपीओहरू जस्तै बेच्न चाहनु भएको खण्डमा बेच्न पनि पाउनुहुनेछ। यसरी नबिल ब्याङ्क लिमिटेडले मङ्सिर 29 गतेदेखि करिब 3 अर्ब रुपियाँ बराबरको ऋण पत्र अर्थात् डिभेन्चर आइपीओ निष्कासन गर्ने भएको छ। तपाईँहरूले यो कम्पनीको डिभेन्चर आइपीओमा लगानी गर्ने कि नगर्ने आफैले डिसाइड गर्नुहोला, सकेसम्म लगानी नगर्दा पनि हुन्छ किनभने डिभेन्चर आइपीओहरूको मार्केट प्राइस पनि तपाईँहरूले लगानी गरे पश्चात दोस्रो बजारमा आयो भने 1000 भन्दा पनि तल झरेका धेरै कम्पनीहरू रहेका छन्। यसर्थ सकेसम्म यो कम्पनीको डिभेन्चर आइपीओमा पनि लगानी नगर्दा हुन्छ। यो भयो करिब 3 अर्ब रुपियाँ बराबरको डिभेन्चर आइपीओ निष्कासन गर्न लागेको नबिल ब्याङ्कको डिभेन्चर आइपीओ सम्बन्धी सम्पूर्ण जानकारी। अब कुरा गरौँ हिमालयन रिइन्स्योरेन्स कम्पनी लिमिटेडको आइपीओ सम्बन्धी सम्पूर्ण जानकारी। हिमालयन रिइन्स्योरेन्स कम्पनी लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपीओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अब दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि प्रिमियम मूल्यमा मङ्सिर 27 गतेदेखि आइपीओ निष्कासन गर्न लागेको छ भने कम्पनीले करिब 3 अर्ब रुपियाँ बराबरको 3 करोड किता आइपीओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमध्ये पहिलो चरणमा 10% हुन आउने 30 लाख किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गरिसकेको छ र अब केही दिनभित्रमा त्यो आइपीओ बाँडफाँड सम्पन्न पनि हुनेछ भने कम्पनीले करिब 2% हुन आउने 6 लाख किता सेयर कम्पनीका कर्मचारीहरूको लागि 100 रुपियाँ अङ्कित मिलेका दरले नै आइपीओ निष्कासन गर्नेछ र 5% हुन आउने 15 लाख किता सेयर सामूहिक लगानी कोषहरूलाई प्रिमियम मूल्यमै निष्कासन गर्नेछ। यसरी सम्पूर्ण लगानीकर्ताहरूको लागि सेयर छुट्याई बाँकी रहेको करिब 2 करोड
49,50,00,000 कृत्य शेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्नेछ। जुन आइपिओ संख्या हेर्दा वर्षकै सबैभन्दा ठुलो आइपिओ भन्दा पनि फरक नपर्ला, किनभने यो कम्पनीले निकै ठुलो संख्यामा आइपिओ निष्कासन गरेको छ। यसरी यो कम्पनीले निष्कासन गरेको आइपिओमा सर्वसाधारण लगानीकर्ताहरूले कम्तीमा पनि 10 कृत्या शेयर सबैले हात पार्न सफल हुनेछन्, किनभने अहिलेको समयमा सर्वसाधारण लगानीकर्ताहरू करिब 12,00,000 देखि 14,00,000-15,00,000 को हाराहारीमा मात्र एक्टिभ हुनुहुन्छ। यसर्थ यो कम्पनीमा जति पनि लगानीकर्ताहरूले आवेदन दिनुहुन्छ सबै लगानीकर्ताहरूले न्यूनतम 10 कृत्या शेयर अवश्य पनि पाउनुहुनेछ र बाँकी रहेका धेरै लगानीकर्ताहरूले 20 कृत्या शेयर हात पार्ने चान्स पनि रहनेछ। त्यसकारण तपाईँहरूले यो कम्पनीको आइपिओमा आवेदन दिने सोचमा हुनुहुन्छ भने 20 कृत्याको लागि आवेदन दिनु पर्फेक्ट हुने देखिन्छ। 20 कृत्याको लागि आवेदन दिनुभयो भने कम्तीमा 10 कृत्या पनि पाउनुहुनेछ र बाँकी 10 कृत्याको लागि पनि गोला प्रथामा सहभागी हुन सक्नुहुनेछ। त्यसकारण 20 कृत्याको लागि आवेदन दिनुहोला। यसरी हिमालयन इन्सुरेन्स कम्पनी लिमिटेडले 100 रुपियाँ अङ्कित मूल्यमा 106 रुपियाँ प्रिमियम थप गरी 206 रुपियाँ प्रति कृत्याको दरले आइपिओ निष्कासन गर्ने भएको छ, जसअनुसार सर्वसाधारण लगानीकर्ताहरूले 10 कृत्या शेयर खरिद गर्नको लागि करिब 2,060 रुपियाँ लगानी गर्नुपर्नेछ भने 20 कृत्या शेयर खरिद गर्नको लागि करिब 4,120 रुपियाँ लगानी गर्नुपर्नेछ। यसरी निष्कासन गर्न लागिएको यो कम्पनीको आइपिओमा सर्वसाधारण लगानीकर्ताहरूले न्यूनतम 10 कृत्यादेखि अधिकतममा 3,00,000 कृत्यासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था गरिएको छ, तर तपाईँहरूले आवेदन दिने नै हो भने 20 कृत्यासम्मको लागि आवेदन दिनुहोला। यसरी यो कम्पनीले निकै ठुलो संख्यामा आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरिसकेको छ। योभन्दा अगाडि कम्पनीले लाइसेन्स प्राप्त गर्नेदेखि आइपिओ निष्कासन अनुमति पाउने र आइपिओ निष्कासन गर्दासम्म निकै कन्ट्रोभर्सीमा परिरहेको छ, तर पनि वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूले मागभन्दा अत्याधिक धेरै मात्रामा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ। ज जसले यो कम्पनीको आइपिओलाई रिजेक्ट गर्नुपर्छ भन्नुभएको थियो ती सम्पूर्ण लगानीकर्ताहरूले 300-400 कृत्यासम्म आवेदन दिनुभएको छ। यसर्थ यो कम्पनीको आइपिओमा लगानीकर्ताहरूको आकर्षण निकै धेरै देखिएको छ। त्यसकारण पनि तपाईँहरू सर्वसाधारण लगानीकर्ता हुनुहुन्छ र थोरै जोखिम लिन्छु भन्नुहुन्छ भने यो कम्पनीको आइपिओमा आवेदन दिँदा हुन्छ, अन्यथा यो कम्पनीको वित्तीय अवस्था त्यति राम्रो भने छैन र कम्पनीको रेकर्डहरू पनि निकै खराब नै रहेको छ। पछिल्लो समय यो कम्पनी बारम्बार निकै कन्ट्रोभर्सीमा पनि आइरहेको छ। यसर्थ यो कम्पनीको आइपिओमा तपाईँहरूले लगानी गर्नुपूर्व थोरै सोच्नुपर्ने भने देखिन्छ। यसरी निकै ठुलो संख्यामा निष्कासन गर्ने यो कम्पनीको आइपिओमा लगानीकर्ताहरूले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइट मार्फत आवेदन दिन सकिनेछ भने कम्पनीको आइपिओ निष्कासनभन्दा छिटोमा पुस 1 गते हुनेछ भने ढिलोमा पुस 11 गते हुनेछ। पछिल्लो समय लगानीकर्ताहरूले आँखा बन्द गरेर आइपिओ भरेको हेर्दा यो कम्पनीको आइपिओमा पुस 1 गते भित्रमा नै मागभन्दा अत्याधिक धेरै आवेदन पर्ने सम्भावना देखिन्छ। त्यसकारण तपाईँहरूले यो कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने पुस 1 गते भित्र आवेदन दिइसक्नुहोला। त्योभन्दा पछाडि यो कम्पनीको आइपिओ निष्कासन मिति लम्बिने चान्स निकै कम रहेको छ। यसरी निकै ठुलो संख्यामा आइपिओ निष्कासन गर्न लागेको हिमालयन इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ भने आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले यस कम्पनीलाई केएनपी आइआरएन सिङ्गल ए माइनस रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा थोरै जोखिम रहेको संकेत गर्दछ। यस्तै अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा हिमालयन इन्सुरेन्स कम्पनी लिमिटेडको प्रति शेयर नेटवर्थ 103.07 रुपियाँ रहेको छ र कम्पनीको अर्निङ पर शेयर इपिएस यानि प्रति शेयर आमदानी 4.17 रुपियाँ रहेको छ, जुन वित्तीय अवस्था यो कम्पनीको प्रिमियम प्राइस हेर्दा त्यति राम्रो भने मानिँदैन। यसरी कम्पनीले पहिलो कारोबारको लागि ओपनिङ रेन्ज पनि यस कम्पनीको प्रति शेयर नेटवर्थ 103.07 रुपियाँदेखि यसैको 3 गुणाले हुनाउने 309.21 रुपियाँसम्म पाउनेछ भने पहिलो कारोबारको लागि ओपनिङ रेन्ज पाए पश्चात ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो विन्डो 103.07 रुपियाँ र ओपनिङ रेन्जको माथिल्लो विन्डो 309.21 रुपियाँको बिचमातै पाउनेछ र दोस्रो बजारमा कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने यो कम्पनीमा 10 कृत्या शेयर हात पार्न सफल हुनुभएका लगानीकर्ता साथीहरूले करिब 2,000-3,500 बिचमा यो कम्पनीको सेयरलाई किनबेच गर्न सक्नुहुनेछ। यसरी हेर्दा यो कम्पनीमा लगानी गर्ने लगानीकर्ता साथीहरूले थोरै नाफाको आश गर्न पनि सकिनेछ र कम्पनीले राम्रो पर्फर्मेन्स गर्न नसकेको अवस्थामा लसमा जाने चान्स पनि निकै धेरै रहेको छ। त्यसकारण यो कम्पनीको आइपिओमा लगानी गर्नुपूर्व तपाईँहरू आफैले पनि केही सोच्नुपर्ने देखिन्छ। यो भयो भर्खरै मात्र सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन मिति सार्वजनिक गरेको हिमालयन इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।